हिजो हामी यही काम गरिरहेको थियौँ होइन। यसमै एउटा न्यू जाभा क्लास बनाऊ। क्लासको नाम चाहिँ के राखौँ भने एलियल राखौँ। मेन फंक्शन बनाउन नदियो भने अर्को प्याकेज बनाउँ। मेन फंक्शन बनाएन अहिले है भनेपछि हामीले अर्को बनाउनु पर्यो है त। फंक्शन जाभा क्लास को नाम DELET। अब चाहिँ सोध्नु पर्छ अहिले मेन फंक्शन किन बनाउनु क्रिएट मेन क्लास हैन। अब यसमा चाहिँ डिलिट मेन क्लास ल भयो है। यो अलि आईडी मा अलिकति प्रोजेक्ट बेसमा चाहिँ काम हुन्छ के। अब यहाँ हामीले मेन फंक्शन अहिले यतिकै छोड्दियौँ हैन। अब डिलिट गर्दाखेरि हामीले एड नोड भन्ने फंक्शन पनि राख्नुपर्छ है। नोडहरु एड गर्न सकेनौं भने हामीले अब काम गर्ने यो क्लास भित्र हो के हामीले। त्यही भएर यसलाई म म्यानेज गरिहाल्छु है पहिले नै। यो मेन फंक्शन भयो। मेन फंक्शन को ठीक छ नि। अब हामीले काम गर्ने भनेको यो क्लास भित्र हो हैन। यो भित्र एउटा मेन फंक्शन पनि चाहिन्छ के हामीलाई हैन। यसलाई अलि तल गरिदिए मैले यहाँ यो स्पेसमा ठीक छ नि। अब चाहिँ तिमीहरुले एकैछिन है म एकछिन फेरि म शेयर गर्छु है। नेट ल
आएर सबभन्दा पहिले चाहिँ हामीले के गर्नु पर्यो त यो भित्र सेम काम हो कि हिजोको जस्तै यही काम रिपिट गरी गरी गऱ्यो भने त तिमीहरू त्यो त रटिन्छ नि होइन नोट टाइपको बनाउने सिंगल लिङ्क लिस्ट भएको हुनाले होइन हाल्नुपर्छ पहिले नै होइन सिंगल लिङ्क लिस्ट भएको हुनाले यहाँ एउटा इन्टिजर डाटा भन्ने प्रिमिटिभ टाइपको डाटा होला होइन एउटा चाहिँ यही नोड टाइपको सेल्फ रेफरेन्सिङ डाटा भन्छ कि यसलाई होइन आफैले रेफरेन्स गरिराखेको छ नोड टाइपको नेक्स्ट होइन त नोड टाइपको नेक्स्ट बनायौँ होइन यो भित्र यति गरिसकेपछि यो भित्र एउटा कन्स्ट्रक्टर पनि बनाइदिउँ अब डिफल्ट कन्स्ट्रक्टर बनाइदिउँ जसमा चाहिँ हामी के पास गरिदिन्छ इन्टिजर डाटा यो के को लागि हो भनेर बुझ्यो भने लागि हो यो भन्नु पब्लिक नोड इन्टिजर डाटा बनाएको छ त डाटा सेट गर्नको लागि होइन डाटा इक्वल्स टु डाटा राख्दिनु यसको डाटामा डाटा राख्ने भनेको होइन अनि दिस डट नेक्स्टमा चाहिँ पहिले नै सुरुमा नल राख्दिनु त्यति काम पनि गरे अब त त्यसपछिको अरू पनि हामीले गरेको छ है हिजो नि अब यहाँ बाहिर आउने सक्यो हाम्रो क्लास नोड भन्ने क्लास सक्यो है अब त्योभन्दा बाहिर आएर एउटा पब्लिक नोड टाइपको होइन डाटा बनाएको जसको नाम हामी राख्छौँ जसमा इनिसियली के हुन्छ नल हुन्छ होइन पब्लिक नोड टेल पनि राखिदिउँ अब टेल युज नगरेर गर्न चाहन्छौ भने तिमीले टेल इनिसियलाइज गर्दा नि हुन्छ हामीले टेल युज नगरे नि हुन्छ भनेर भनेको थिएँ मैले होइन अब यहाँनिर के आयो हाम्रो भनेपछि मेथड टु एड अ न्यू नोड है हामीले के गर्नुपर्छ डिलिट गर्नलाई त मसँग नोडहरू हुनु पर्यो नि त होइन अनि बल्ल मैले डिलिट गर्न सक्छु नोडै नभए त डिलिट हुँदैन त्यही भएर मैले त्यहाँ खालि एक्सपेरिमेन्टको लागि भए पनि एउटा एड नोड भन्ने मेथड राख्नै पर्यो जसमा चाहिँ के हुन्छ नयाँ नोड एड हुन्छ कि पछाडितिरबाट एड हुँदै लिङ्क लिस्टको चाहिँ साइज बढाउँदै जाने सो द्याट वी क्यान डिलिट फ्रम स्टार्ट अर इन्ड होइन कुनै पनि पोजिसनमा डिलिट गर्नको लागि इक्जाम पोइन्ट अफ भ्यूले यो त्यति इम्पोर्टेन्ट छैन यो मेथड होइन तर एक्सपेरिमेन्ट अफ पोइन्ट अफ भ्यूले चाहिँ यो नभए पनि हामी एक्सपेरिमेन्ट गर्न सक्दैनौँ कि त्यो भएर पब्लिक अलिकति सानो देखिरहेको छ क्या है ठिकै छ अब यसमा जुम अप्सन रहेन तिमीहरूले आफ्नो स्क्रिन जुम गर है नदेखि पब्लिक एड नोड होइन त एड नोड अब यहाँ एड गर्दाखेरि त हामीले डाटा पठाउँछौँ धेरै कम्प्लेक्स वेमा चाहिँ नगरौँ सिम्पल तरिकाले गरौँ है नोड क्रिएट गरौँ न्यू नोड ब्रेकेटभित्र डाटा कोडले के हुन्छ क्रिएट अ न्यू नोड होइन त सर त्यो माथि दिस डेटा इक्वल टु डेटा हो कि डाट मात्र हो टी नै हो है त्यो भएर इरर भाइ देखाएको त्यहाँ अब न्यू नोड इक्वल्स टु न्यू नोड डाटा भयो होइन त्यसपछि अब के गरौँ भने अब यहाँ नोड इन्टर गर्दाखेरि पनि त हामीले सिंगल नोड छ भने फरक हुन्छ नोड छ भने फरक हुन्छ नि त होइन अब यहाँ हामीले एड नोड गर्ने हुँदाखेरि
है एड एट इन्ड भन्ने कन्सेप्ट युज गरौँ है। इन्डमा लगेर नोडलाई एड गरिदिउँ के, सो द्याट डिलिट गऱ्यो भने हामीले के गरौँ त, त्यो भएर यो चाहिँ कस्तो फङ्सन हुन्छ, जसले के गर्छ त, हामीले दिएको नयाँ नोड चाहिँ कहाँ एड गरिदिन्छ त, इन्डमा एड गरिदिन्छ, सो द्याट हाम्रो लिङ्क लिस्ट चाहिँ अलिकति के होस् त, डिलिट गर्ने जतिको नोडहरू देखियोस् कि त्यहाँ होइन। भनेपछि के भयो त, अब यहाँ हामीले के लेख्नु पर्यो त, if head is double equals to null, हेड नल भयो भने के हुन्छ भन्दाखेरि, हेड नल भयो भने हामीले के गरिदिन्छौँ भने हेड इक्वल्स टु न्यू नोड राखिदिन्छौँ होइन। हेड इक्वल्स टु न्यू नोड राखिदिन्छौँ। अनि टेलमा पनि के राख्छौँ अरे, अब अहिले प्रोग्रामिङ गराउनुको अर्थ यही हो है, हामीलाई अलिकति रिभिजन पनि हुन्छ, नत्र म त्यही साइड बाई साइड गर्न पनि सक्थेँ होइन। कतिपय अवस्थामा यो प्रोग्रामिङबाटै पढाइ नै हुन्छ, यो डाटा स्ट्रक्चर पुरै यसरी कोड गरेर पढाइ नै हुन्छ कि। टेल इक्वल्स टु न्यू नोड भयो होइन। यहाँ आएपछि हाम्रो के भयो त, एल्समा जानु पर्यो होइन। अब हामीले इफ पछि ठ्याक्क हेर त, इफको क्लोजिङ यहाँ छ इन्टर गर, कतिपय अवस्था हाम्रो यस्तो मिलाउन नसकेर बिगार्छौँ कि हामीले, मिलाउनुपर्छ है। इफको ओपनिङ कहाँ हो क्लोजिङ कहाँ हो त्यो पनि मिलाउनु पर्छ। इफ पछि के होला त, एल्स, एल्स भने के हो त, एल्स भने के हो त, इफ त्यो सिङ्गल नोड नभयो भने होइन, त्यो सिङ्गल नोड कन्डिसन भयो होइन, इम्टी लिस्ट भयो होइन, म कमेन्ट नै गरिदिइरहेको छु होइन सकेसम्म। अनि एल्स भने के भयो त, वान नोड छ भने, वान नोड अथवा बढी छ भने होइन, कम्तीमा एउटा नोड हुनु पर्यो कि त्यहाँ। त्यसको लागि पनि हामीले के गरिरहेको छौँ त, न्यू नोड विल बी एडेड आफ्टर टेल है। हामीले यहाँ खालि के गरा हो, एक्सपेरिमेन्ट मात्रै गरा हो कि, खासमा आवश्यक छैन कि यो, किनभने त हामीसँग लिस्ट हुँदैन भने हामी डिलिटै गर्न पाउँदैनौँ नि त। त्यो भएर पहिले लिस्ट तयार पार्ने अनि डिलिट गर्ने के, ठिक छ नि। भनेपछि टेल डट एनइएफटी नेक्स्टमा हामीले के राखिदिनु पर्यो त, एनइडब्ल्यू न्यू नोड राखिदिने, अनि न्यू नोडलाई नै टेल बनाइदिने नि त, त्यति भयो त भइहाल्यो नि। टेल इक्वल्स टु नयाँ नोड चाहिँ के भयो, अब टेल पनि भयो, टेलको नेक्स्टमा हामीले न्यू नोड पनि राख्यो। अघिको टेलको नेटमा न्यू नोड आयो, त्यसपछि टेल चेन्ज भयो। ल यति भएपछि यो फङ्सन पनि सकियो। प्रोग्रामिङ गर्दाखेरि चाहिँ यति केयरफुल हुनुपर्छ कि है। अब यो तिमीहरूलाई चाहिँ अलिकति सहज लागिराख्यो भने यसलाई अलि भित्र राखिदियो होइन, अनि यसलाई पनि अलिक ट्याप गरेर भित्र राखिदियो, अर्गनाइजेसन चाहिँ हुन्छ कि यस्तो। यो हाम्रो के भयो त, एड नोड भन्ने फङ्सन हो यति है। अब यसपछि चाहिँ हामीले बल्ल फङ्सन बनाउँछौँ, PUBLIC पब्लिक आइडी भयो होइन, डिलिट फ्रम स्टार्ट, ल DELET डिलिट फ्रम स्टार्ट भन्ने फङ्सन बनाएँ है मैले। फङ्सनको नेम डिलिट एट बिगिनिङ भनेर लेखे नि हुन्छ, तिमीहरूले आफ्नो तरिकाले नाम दिए हुन्छ कि। यहाँनिर नामले केही नाम भनेको त आइडेन्टिफायर हो त होइन, नेम भनेको त हामीले आफै राख्न पनि मिल्छ। अब यो फङ्सनभित्र के गर्ने, ठ्याक्क त्यो फङ्सनभित्र गयो कि बस, अरू कुरा नचलाऊ अहिले, पछि बरु सच्याउँला होइन। सकेसम्म सुरुमै चाहिँ के होस् त, हाम्रो सकेसम्म सुरुमै चाहिँ रन होस् कि हाम्रो प्रोग्राम, त्यसरी लेख्नुपर्छ है पहिले। इरर भयो भने पछि सच्याउन गाह्रो हुन्छ होइन। सानोतिनो सेमिकोलन छुटेको इररहरूले त्यति समस्या गर्दैन। तर अब पब्लिक भोइड डिलिट फ्रम स्टार्ट भन्ने बनायौँ, यसपछि के गर्छौँ त, सबभन्दा पहिले त हामीले के गर्छौँ त, इम्टी लिस्ट भयो भने के हुन्छ होइन, इम्टी लिस्ट भयो भने डबल इक्वल्स नल हुन्छ। हेड इज डबल इक्वल्स नल भयो भने के हुन्छ त, हेड इज डबल इक्वल्स नल भयो भने हामीले सिस्टमको यस क्यापिटल हुन्छ है।
सिस्टम डट आउट डट यहाँ अलि प्रोग्रामलाई कम्प्लेक्स नै बनाउन सक्छ तिमीहरूलाई चाहिँ सजिलो तरिकाले मलाई म जाभासँग कन्सर्न छैन कि यहाँ होइन जाभाको कोडहरू सिकाउन थाल्यो भने फेरि हामी सक्दैनौँ होइन त्यो भएर मैले चाहिँ यहाँ हिजो तिमीहरूलाई चाहिँ मैले त्यहाँ डाइरेक्ट लेखाएको थिएँ नि होइन त्यो युजरबाट चाहिँ इन्सर्ट गर्ने डाटा मागेर अनि इन्सर्ट गर्न पनि सकिन्छ कि तर मैले त्यहाँ डाइरेक्ट 1 2 3 राखिदिएको थिएँ नि त होइन त्यो पनि हामी स्क्यानर क्लासहरू युज गरेर होइन स्क्यानर क्लास छ नि त हामीसँग होइन स्क्यानर क्लास के गर्छ किबोर्डबाट इनपुट दिएर पनि हामी गर्न सक्छौँ त्यति झन्झटतिर नलागौँ सकेसम्म सिम्पल बनाऊ कोडलाई भनेर योभन्दा सिम्पल बनाउनु सकिन्न है कोडलाई एकदम सिम्पलेस्ट फर्ममा छ इरर मेसेज होइन लिस्ट इज इम्टी होइन त लिस्ट इम्टी छ भनिदियो अनि लगत्तै के गरिदिउँ त यहाँबाट रिटर्न गरिदिउँ होइन त ठिक छ नि त्यसपछि अर्को पनि छ होइन हामीसँग हेड र टेल एकै ठाउँमा भयो भने सिङ्गल नोड हुन्छ नि होइन ठिक छ नि हेड र टेल एकै ठाउँमा भयो भने के हुन्छ if equals to tail भने के हुन्छ हेड र टेल बराबर भयो भने के हुन्छ हेडमा पनि हामी नल राखिदिन्छौँ टेलमा पनि हामी के राखिदिन्छौँ नल सिङ्गल नोड कन्डिसन भयो नि त यहाँनिर गएर कमेन्ट गरिदिउँ पछि काम लाग्छ त्यसपछि लास्टको एल्स आयो है अब अलिकति यसलाई म देखिरहेको छैन होला होइन तल गरिदिएँ अब यहाँ यो फन्ट बढायो भने फेरि झन् हुन्छ यसको वर्किङ स्पेसै सानो छ कि यहाँ होइन वर्किङ स्पेस सानो भएको हुनाले हामीले एल्समा भित्र गइसकेपछि हेड र टेल बराबर छैन भने हामीले के गरिदिन्छौँ त है अब हेडमा नेक्स्ट राखिदियो भयो नि होइन हेड डट एनइएफटी नेक्स्ट राखिदियो भने त अघि न जुनलाई चाहिँ हेडले पोइन्ट गरेर राख्यो त्यो नोड त हट गइहाल्यो नि होइन अल्टिमेटली नयाँ हेड चाहिँ के हुन्छ अघिनको हेडको नेक्स्ट हुन्छ सेकेन्ड नोडलाई हामीले के बनाइदियो यति सानो काम छ है अब यसरी भएन भने हामी अर्को लजिक पनि युज गर्न हामीसँग अरू लजिक नै छ है के भनिरहेको छ एक्सन गर्नु पर्दैन भन्छ भोइड फङ्सन भएको हुनाले यसपछि यो भनेको के भयो त हाम्रो सिंगल नोड कन्डिसन र ओन्ली वान नोड कन्डिसन भयो नि त ठीक छ नि ओन्ली वान नोड कन्डिसन र मल्टिपल नोड कन्डिसन भयो भनेपछि यो फंक्सन पनि हाम्रो के भयो त अब सक्यो यहाँ यहाँ क्लिक गर्ने बित्तिकै यहाँ हाइलाइट गरिहाल्छ नि यसको ओपनिङ यो भनेर देखाएको त्यही भएर आईडी युज गर्दा हामीलाई फाइदा हुन्छ यो नेटबिन डाउनलोड गर अलि हेभी सफ्टवेयर हो तर एकदमै काम लाग्छ तिमीहरूलाई ठुल्ठुलो जाभाको प्रोजेक्टै बनाउनु चाहिँ यसमै यो तिमीले काम गर्न सक्छौ अब हामीले त यो डिलिट गरिसकेपछि त डिस्प्ले नै गर्न सक्नु पर्यो डिस्प्ले फंक्सन हिजोको जस्तै सेम हो केही फरक छैन है हिजोको जस्तै सेम हो के थियो त सकेसम्म कतै नहेरिकन टाइप गर्ने कोसिस गर्नु थियो अनि हुन्छ
मैले कतै रेफरेन्स त लिएको छु होइन, नहेरिकन त होइन, तर मैले अहिले लेख्दाखेरि चाहिँ हेरिरहेको छैन कि, अहिले टाइप गर्दाखेरि म हेरिरहेको छैन, त्यही भएर बिस्तारै भइरहेको छ। पब्लिक भोइड डिस्प्ले एकै नासै कोड युज गर्यो भने ठ्याक्कै याद नै हुन्छ कि, हामीलाई इक्जाममा लेख्नु छ होइन, जाभा बत्ती जाने आउने पब्लिक भोइड डिस्प्ले भित्र के गर्नु पर्यो त, सबभन्दा पहिले एउटा हामीले नोड टेम्प नोड बनाउँछौँ होइन, नोड टाइप करेन्ट, त्यसमा चाहिँ के राखिदिन्छौँ, हेड राखिदिन्छौँ, हेडलाई पोइन्ट गर्छ। त्यसपछि अब इफ लाइन अफ कोड अलिक बढी नै हुन्छ कि यसमा, अझै हाम्रो भोइड मेन फङ्सन बाँकी नै छ होइन, मेन फङ्सन लेख्न बाँकी नै छ कि, इफ हेड इज डबल इक्वल्स टु नल, हेड नल भयो भने तिमीले के डिलिट गर्छौ, केही नि डिलिट गर्न पाउँदैनौ, त्यो अवस्थामा के गर्नु पर्यो त, सिस्टम डट क्यापिटल लेटर फेरि सिस्टम डट प्रिन्ट गएर के लेख्नु पर्यो त, लिस्ट इज एम्प्टी, लिस्ट एम्प्टी छ भनिदिनु पर्यो, र यहाँ आएर के गरिदिनु पर्यो हामीले, होइन भने के गर्नु पर्यो, वाइल लुप लगाउनु पर्यो। ओके नि त, एल जति बेलासम्म CURREN हुन्छ होइन, तबसम्म के गर्नु त, करेन्टको डेटा करेन्ट डट नेक्स्टलाई प्रिन्ट गर्नु होइन त, भित्र गएर हामीले के गर्नु पर्यो, प्रिन्ट डट डाटालाई प्रिन्ट गर्ने र एउटा स्पेस प्रिन्ट गर्ने, अनि त्यो करेन्टलाई इन्क्रिमेन्ट पनि गर्ने, न्यू करेन्ट विल बी पुरानो करेन्ट डट नेक्स्ट, करेन्टको नेक्स्ट नोड होइन त। अब यो व्हाइल लुपमा आउने बित्तिकै एउटा लाइन ब्रेक राखिदिउँ होइन त, सो द्याट आवर आउटपुट वुड बी फर्मेटेड, हाम्रो आउटपुट फर्मेटेड भएर आउँछ, आउट राख्यो भने लाइन ब्रेक हुन्छ कि, यसले केही प्रिन्ट गर्छ लाइन ब्रेक गरेर होइन त। अब यो डिस्प्ले भन्ने फङ्सनको कोड सधैँ यही हुन्छ, जुनसुकै केसमा पनि यही हुन्छ। अब यति मात्रै हो कि हामीले जस्तो डब्ल्यू सिङ्गलीहरूमा एउटा दुईवटा कुरा के ध्यान दिनुपर्ने होला कि, सिङ्गली डब्ल्यूहरूमा होइन बस गर्ने अलिअलि फरक छ नि त तरिका होइन, त्यति मात्रै हो, नत्र सिङ्गल लिङ्क लिस्टमा डिस्प्ले गर्नु छ भने यो कोड चाहिँ होइन सधैँ यही हो, हेड नल भयो भने लिस्ट इम्प्टी छ भनिदिने होइन, त्यसपछि व्हाइल लुप युज गरिदिने एउटा होइन त। अब आयो भोइड मेन भित्रको काम है, अब आयो भोइड मेन भित्रको मेन फङ्सन भित्रको, अब मेन फङ्सन भित्रको काम गरौँ है त। मेन फङ्सन भित्र के गर्नु पर्यो, सबभन्दा पहिले हामीले एउटा DELET डिलिट SLL होइन, एउटा यस लिस्ट भन्ने बनाऊ होइन, यस लिस्ट इक्वल्स टु न्यू SLL अब्जेक्ट बनायौँ, हामी जुन क्लासभित्र छौँ नि, जुन मेन क्लास छ नि हाम्रो होइन, माथि यहाँ डिलिट SLL भन्ने छ होइन, त्यो क्लासको एउटा अब्जेक्ट हामीले के गर्यौँ त, क्रिएट गर्यौँ।
अब त्यही अब्जेक्ट थ्रु चाहिँ हामीले त्यहाँ भएका फङ्सनहरू सबै कल गर्ने हो हैन त। सबभन्दा पहिले त एड नोड एड नोड एड नोड चारवटा नोड एड गरौँ हैन। अनि त्यसपछि डिलिट गरौँ हैन त। है त्यसपछि लिस्ट डट हाल्छ है आफै यहाँ त रिकमेन्ड गरिहाल्छ। यस लिस्ट डट गर्ने बित्तिकै त्यहाँ लिस्ट देखाइहाल्छ। सजिलो नि छ। पछि यस लिस्ट डट एड नोड एड नोड एड नोडमा सबभन्दा पहिलो डाटा 1 राख्छौँ है। हामीले स्क्यानर क्लासेस गरेर स्क्यान नै गर्न पाउँछौँ। यस है यहाँ 2 राख्दिउँ। फेरि यस यस लिस्ट डट एड नोड 3 गरौँ। एउटा अर्को यो एड गर्दिउँ। यस यो चारैवटा फङ्सनले के गर्छ फटाफट 1 2 3 4 भनेर एड गर्छ हैन त। अब हामी के गरौँ भने ओरिजिनल लिस्ट के हो त्यो डिस्प्ले गरौँ। सिस्टम डट आउट डट एलएन हैन। यो भित्र गएर हामीले ओरिजिनल लिस्ट के हो त त्यसपछि डिस्प्ले हैन। यस लिस्ट टाइप गर्नु पर्दैन मैले देखाइहाल्छ। भित्र मेथड के क्रिएट भएन डट अपरेटर युज गरेर हामी के एक्सेस गर्न पाउँछौँ सबै लिस्ट गरिदिन्छ कि है। यहाँसम्मको कोड रन गरेर देखाउँ। डिलिटको फेरि राखौँला है। डिलिट गर्ने फङ्सन कल गरेको छैन मैले है त। यहाँ ओरिजिनल लिस्ट देखाएको छ है। 1 2 3 4 देखाउनु पर्यो होइन हामीलाई। हेर त ओरिजिनल लिस्ट देखायो आउटपुट 1 2 3 4 एड भइसक्यो। हेर त फर्स्ट हिटमै मेरो रन भयो होइन। अलिकति मैले रिसर्च गरेको थिएँ कसरी मैले प्रोग्रामिङ गर्ने कुन फ्लोमा गर्ने कसरी चाहिँ अर्गनाइज गर्ने मेथडहरूलाई मेन फङ्सनलाई कहाँ राख्ने होइन। त्यो मैले पहिलेदेखि नै एउटा प्लानिङ बनाएको थिएँ। त्यो बनाइसकेपछि मलाई अब आइडी चलाउँदाखेरि फेरि इररको चान्स कम कसरी हुन्छ भने जस्तो वाइल डब्लुएचआई हान्ने बित्तिकै वाइल भनेर त्यहाँ आइहाल्छ कि स्पेलिङ मिस्टेक नि हुँदैन। सेमिकलन नि आफै अटोमेटिकली राखिदिन्छ कुनै बेला होइन। अनि ओपनिङ र क्लोजिङ ब्रासेस नि मैले इन्टर हान्ने बित्तिकै आफै आइरहेको थियो देखिरहेको थियो तिमीहरूले होइन। अब चाहिँ तिमीहरूले यस्तो आइडी चलाउनु पनि सिक्नुपर्छ होइन। यो ओरिजिनल लिस्ट आयो होइन। अब बल्ल हामी डिलिट गरौँ त। एउटा मात्रै डिलिट राख्यो भने के हुन्छ हेर त पहिले। अब डिलिटको कोड लगाउँ है। यस लिस्ट है। यस लिस्ट डट डिलिट फ्रम स्टार्ट होइन भन्ने फङ्सन कल गरिदियो भने अब रन गरौँ त के हुन्छ। सबभन्दा त्यसपछि एउटा फेरि मैले है डिलिट गरिसकेपछि फेरि लिस्ट म तयार पार्छु कि डट आउट डट प्रिन्ट है। डिलिट
यस लिस्ट डट डिस्प्ले लिस्ट डट डिस्प्ले कलको अब यहाँ डिलिट के हुनु पर्यो त फ्रम स्टार्ट भनेको छ नि 1 डिलिट हुनु पर्यो हैन अब हामीलाई के मात्र देखिनु पर्यो 2 3 4 मात्रै देखिनु पर्यो हैन 2 3 4 मात्रै देखिन्छ हेर है सबभन्दा पहिले हाम्रो ओरिजिनल लिस्ट देखिन्छ सबभन्दा पहिले हाम्रो ओरिजिनल लिस्ट देखिन्छ यहाँ पहिले ओरिजिनल लिस्ट देखियो 1 2 3 4 लिस्ट आफ्टर डिलिट कुन डिलिट भएको छ 1 1 भनेको त हेड हैन त हेडबाटै डिलिट गर्न खोजे हामीले 2 र 3 र 4 मात्रै बाँकी रह्यो हैन यसरी अब तिमीले फेरि दुईटा राख्दिने हो भने के हुन्छ यहाँ यहाँ तिमीले दुईटा यो डिलिटको कोड राख्दिने हो भने दुईटा डिलिट हुन्छ अब 3 र 4 मात्र देखाउँछ हेर है आफ्टर डिलिट चाहिँ 3 र 4 मात्र देखाउँछ काम गरिराखेको छ हैन त यही हो हाम्रो लिस्टमा भएको आइटमहरु 1 2 3 4 हो अनि 1 र 2 डिलिट गरेपछि 3 र 4 मात्रै बच्यो हैन र हामीले डिलिट गर्नु भन्दा पहिले पनि लिस्ट डिस्प्ले गर्दियौ डिलिट गरिसकेपछि पनि के गर्दियौ डिस्प्ले गर्दियौ सो दिस इज अल अबाउट डिलिटिङ फ्रम स्टार्ट सो कसैले कुनै ठाउँमा बुझ्या छैन भने म त्यो मैले कुनै ठाउँमा तिमीले बुझेन भने लाइन नम्बर चाहिँ नोट गरेर राख्यो अनि लाइन नम्बर पछि मलाई भन के यहाँ लाइन पनि देखाइरहेको हुन्छ हैन सो कति लाइन अफ कोड भयो 89 लाइन अफ कोड चाहिँ मैले टाइप गरेँ अहिले भर्खर हैन त्यही हो अब यहाँ अरु केही छैन यति सिम्पल छ अब हामीले गाह्रो गाह्रो जापा गाह्रो भन्छौँ ल गणेशले अलिअलि बुझाएको थियो आज धेरै बुझ्यो होला कहाँ गयो गणेश आएन आज बुझ्यौ हैन प्रतिज्ञा तिमीले बुझ्यौ हजुर अब ल यसमा एउटा अर्को मेथड बनाऊ त अब लास्टबाट डिलिट गर्ने मलाई लेखेर देऊ त सबैले पठाऊ त म त्यो कोड लेखेर यहाँ रन गर्छु यहाँ भोइड डिस्प्ले भन्दा अगाडि यहाँनिर एउटा फंक्सन बनाऊ ल जसले के गर्छ इन्डबाट डिलिट गर्छ पब्लिक भोइड अस्तिको लजिक युज गर भोइड dlt डिलिट एट के लेख्न पर्छ लेखेर देऊ मैले तिमीहरूले हानेको कोड म यहाँ टाइप गर्छु रन गरेर हेर्छु ल कोले पठाउँछ त्यहाँ अब सेम डिलिट एट इन्डमा पनि के छ त सिंगल नोड भयो भने र नोड लिस्ट इम्टी भयो भने त सेम कोड कपी गरिदिए भएन बाँकी एउटा मात्रै केस फरक हो हैन त हामीले व्हाइल लुप लगाएर टेल नोड खोज्ने ठीक छ नि टेल भन्दा अगाडिको नोडमा रोकिने अनि त्यसपछि के गर्ने त त्यो टेल भन्दा अगाडिको नोडको नेक्स्टमा नल राख्दिने सकिहाल्यो ल त्यति गर त current dot next is not equal to null समझ आओ बुझ्यौ नि current नोड को नेक्स्ट मा टेल नआउँदा सम्म जाने अब पनि सकेनौ भने त यो भन्दा धेरै मैले पनि कसरी गर्न सकुला है तिमीले पनि सक्नु पर्यो लेखेर पठाऊ म त्यहाँ टाइप गर्छु त्यहाँ एकजनाले म त्यही पेस्ट गरिदिन्छु है लेखेर चाहिँ च्याटमै लेखेर कपी पेस्ट गरेर गरे पनि हुन्छ के लेखौँ त त्यो भित्र त्यति मात्रै बताउनु ओ यो डिलिट एट इन्ड भित्र मैले के लेख्नु पर्यो त इफ हेड इज डबल इक्वल्स टु नल भयो भने के गर्न पर्यो हैन इफ हेड इज डबल इक्वल्स टु टेल भयो भने के गर्न पर्यो र त्यो भन्दा बाहेकको कन्डिसनमा के गर्नु पर्यो तीनटा केस त हो नि डिलिट गर्दाखेरि कहिले पनि हैन मैले पनि जावा नपढेको
मैले आफूले पढेर प्रोजेक्ट गरेदेखि मैले जावा पढेकै छैन, हेरेकै छैन, सबै बिर्सिसकेको थिएँ। अब मैले तिमीहरूलाई प्र्याक्टिकल गराउनु पर्छ भनेर आफूले 2-4 दिन पढेर यत्रो 87 लाइन अफ कोड म चाहिँ कतै नहेरिकन लेखिरहेको छु। हेर्नु भन्दा रिसर्च चाहिँ गरेको थिएँ, पढाएको थिएँ, तर म अहिले आफै लेखिरहेको छु भने तिमीहरूले त भर्खर 1 सेमिस्टर अगाडि जावा पढेछौ। तिमीहरूले त यति भनिदिइसकेपछि ल सर लेख्नुहोस् म भन्छु भन्नु पर्ने। तिमीहरूले त मलाई जावा सिकाउने हो कि अहिले म त बिर्सिसकेको थिएँ। कहिलेकाहीँ अब कुनै प्रोजेक्टलाई सुपरभाइजर गर्नु पऱ्यो भने कसैले केही कोड देखायो भने त्यहाँ अलिकति हेरिन्थ्यो, नत्र त्यस्तै हो। मैले पढेकै छैन जावा, त्यस्तो आफूले पढेको। खै त आएन त कसैको पनि आएन। यति टाइम त नलाग्नु पर्ने हो। माथिको इफ एल्स दुइटै त्यहीँको राख्नु सर, अनि लास्टको एल्समा मात्र यो राख्नु भनिदिए पनि पुगिहाल्यो नि मलाई जान्यो भनेर होइन। माथिको त त्यही कपी पेस्ट गर्ने त हो नि। एउटा टेम्प कोड बनाउने होइन, ए अनि त्यसपछि त्यसलाई ट्राभर्स गर्ने, त्यसमा चाहिँ भाइल टेम्प डट नेक्स्ट नट इक्वल टु टेल गर्ने, अनि त्यसपछि अब त्यो भित्र वाइलको भित्र टेम्प इक्वल टु टेम्प। तिमीले भने जस्तै गर्छु चल्दो रहेछ कि रहन्छ है। र यो दुईटा कन्डिसन सेम हो है, इम्टी लिस्ट र सिङ्गल नोड कन्डिसन सेम हो है त, ठिक छ। यो यहाँ मैले पेस्ट गरिदिएँ है, कपी गरेर हेर त, यहाँ मैले पेस्ट गरिदिन्छु ल। दुईटा कन्डिसन, इफ हेड इज डबल इक्वल्स नल, यहाँ हेर है, यहाँनिर यो हाइलाइट गरेको मात्र, इफ हेड इज डबल इक्वल्स टु नल सिस्टम डट आउट लिस्ट इज इम्टी सेम हो। अनि त्यसपछि लास्टको एल्स पछि हामीले एउटा के गर्नु पऱ्यो, माथि एउटा नोड डिक्लेयर गर्नु पऱ्यो होइन, माथि एउटा नोड टाइपको डिक्लेयर गर्नु पऱ्यो होइन त। इएमपी टेम्प इक्वल्स टु हेड राख्नु पऱ्यो होइन, त्यही त हो नि। अब यहाँ गएर एल्समा, एल्स भित्र एउटा वाइल लुप बनाउनु पऱ्यो होइन, वाइल टेम्प डट नेक्स्ट नट इक्वल्स टु टेम्प डट नेक्स्ट नट इक्वल्स टु नल भनेपछि यसले त हामीलाई कहाँ पुऱ्याउँछ त, टेम्प डट हेर है, टेम्प डट नेक्स्ट भनेको सेकेन्ड लास्ट हो नि, टेम्प डट नेक्स्ट टेम्पमा सेट पनि हुनु पऱ्यो नि फेरि त्यो, एक विचार गरिहेरौँ है, त्यहाँ के थियो पहिले टेम्प डट नेक्स्ट भनेपछि टेम्प भनेको अगाडिको नेक्स्ट भयो। त्यस्तो गरौँ न, टेम्प डट नेक्स्ट, टेम्प डट नेक्स्ट मेरो वाला गरौँ न पहिला, अहिले तिम्रो वाला गरौँ ल। टेम्प डट नेक्स्ट हुँदैन जस्तो मलाई लाग्यो कि, त्यही भएर टेम्प इक्वल टु टेम्प डट नेक्स्ट, टेम्प इक्वल्स टु टेम्प डट नेक्स्ट, वाइलको बाहिर चाहिँ वाइल लुपको बाहिर चाहिँ टेम्प डट नेक्स्ट इज इक्वल टु नल, टेम्प डट नेक्स्ट इज इक्वल टु नल, टेम्प डट नेक्स्ट इक्वल्स टु नल। मेरो यहाँ डिरेक्टली लेखेर धोका दिइरहेको छु, टेम्प डट नेक्स्ट इज इक्वल टु नल, इक्वल्स टु नल, नल अनि टेल इज इक्वल टु टेम्प इक्वल्स टु होइन। अब यहाँ गएर हामी के गरौँ त, डिलिट फ्रम स्टार्टको सट्टा होइन, डिलिट फ्रम के राख्दिउँ, डिलिट एट इन्ड राख्दिउँ होइन, डट डिलिट एट इन्ड ल। अब हाम्रो 4 डिलिट हुनु पऱ्यो होइन, 1 2 3 मात्रै आउनु पऱ्यो ल। रन गरेँ है मैले, ल रन भयो सक्सेसफुल्ली, तर आउटपुट के आयो हेर्नु पऱ्यो है। ल 4 डिलिट भयो ल,
तिमीले भनेको सही भयो है त मिल्यो हो यसरी जान्न पर्यो क्या अब ल 1 2 3 होइन अब हामीले अर्को पनि राख्यो भने के हुनु पर्यो 1 र 2 मात्रै डिस्प्ले हुन्छ दुईटा हेरिहालौँ न कहिलेकाहीँ एकचोटि अरू पनि भइरहेको हुन्छ होइन ल 1 र 2 3 र 4 डिलिट भयो एकचोटि 4 डिलिट भयो त्यसपछि 3 डिलिट भयो 1 र 2 मात्र आयो ल धनले भनेको चाहिँ एकदम सही भयो है ल आज हामीले दुईटा कुरा हेऱ्यौँ हिजो दुईटा आज दुईटा होइन सिंगल लिङ्क लिस्टको भोलि इन्सर्ट एट सर्टेन पोजिसन केही त्यस्तो वाला प्रोग्राम म लिएर आउँछु है त भोलि लास्ट ठिक छ तपाईँले बुझ्यो होला बुझेको छैन भने सोध एकछिन 5-7 मिनट बाँकी छ कसैले बुझेको छैन भने सोध यो मैले बुझेन भन्यो भने म चाहिँ बताइदिन्छु अब मैले जाभाको कोडलाई चाहिँ कम्प्लेक्स बनाएकै छैन कि यहाँ हेर्दाखेरि सी प्रोग्रामिङको C++ को कोड जस्तो देखिरहेको छ यतिको त C++ पनि हुन्छ सी यो अब्जेक्ट ओरिएन्टेड हो नि त C++ होइन C++ जस्तै छ यो त जाभामा अरू जाभा जस्तो देखिया ए system.out.println देखेर मात्रै जाभा बन्ने हो यहाँ मान्छेले अरू सबै त्यही C++ कै कोड छ यति सजिलो मैले बनाइदिएको छु कोडलाई है यो दिस भन्ने त्यहाँ C++ मा नि युज हुन्छ हैन नयाँ कुरा केही भएन यहाँ तिम्रो यति हो कि हामीले अलिकति यहाँ हेर्दाखेरि system.out.println अनि यो मेन भित्र स्ट्रिङ आर्गुमेन्ट्स युजहरू देखेर जाभा हो भन्ने हो नत्र यो C++ को कोड जस्तो देखिरहेको मैले भने यदि सिम्प्लिफाई गरेर मैले गरिदिएको छु है अब तिमीहरूले चाहिँ नि यसलाई चाहिँ के गर्नु पर्यो यदि तिमीहरूलाई यी फाइलहरू चाहिन्छन् भने म त्यहाँ अपलोड नै गरिदिउँला रन गर्ने भए आफ्नो मसिनमा है भन्नु त्यहाँ होइन नत्र सकेसम्म म त भन्छु मैले दिएको कोड भन्दा पनि अब ल्याब नै गर्नुपर्छ है तिमीहरूले यसैलाई चाहिँ रिपोर्ट बनाएर मलाई बुझाउनुपर्छ म रिपोर्टको फर्मेट चाँडै निकालेर तिमीहरूलाई दिन्छु ठिक छ सफ्ट कपी बनाउने त्यहाँ पठाउने फटाफट अब एउटा ल्याब चाहिँ हाम्रो लगभग भइसक्छ यसएलएलको सक्ने बित्तिकै एउटा ल्याब सेसन सकिन्छ त्यसपछि अर्को होइन ठ्याक्कै त्यसपछि रिपोर्टिङ नै गरिदिने हामीले काम गरेका छौँ भन्ने नि हुन्छ ल के छ कलस बुझ्यो होइन प्रोग्राम अलिअलि बुझे सर अरू बुझौँला नि भन्छ उसले कलस कलस त कता गएछ एकैछिन रोक है तिमीहरूको म यहाँ एटेन्डेन्स डाउनलोड गर्छु एकैछिन लिभ नगर है कसैले पनि म यहाँ तिमीहरूको एटेन्डेन्स डाउनलोड गर्छु कन्टिन्यू होइन आज एटेन्डेन्स भयो ओके आजलाई चाहिँ अब यति नै छुट्यौँ भोलि भेटौँ है त बाई बाई